नमस्कार दर्शक महानुभावहरू, फुलन क्रिएसन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज मैले नेपाली वीर वीरङ्गनाहरूले आजभन्दा 209 वर्ष अगाडि नेपालको महाकाली पारी, नालापानी, कुमाउ, गढवालमा कसरी अङ्ग्रेजहरूसँग युद्ध लडे र नेपालले ग्रेटर नेपालको विशाल भूभाग गुमाउँदै सुगौली सन्धि जस्तो असमान सन्धि बिहोर्नु पर्यो भनेर इतिहासमा उल्लेख भएका घटनाहरू यहाँ उल्लेख गरेको छु। सर्वप्रथम फुलन क्रिएसन युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। नेपालको भौगोलिक स्वरूप आज जे छ, यसले सिर्जना गरेको राजनीतिक तथा आर्थिक अवस्था आज जस्तो छ। हाम्रो यो नियति 209 वर्ष अघि अर्थात् 14 मङ्सिर विक्रम सम्वत 1871 अथवा सन् 1814 नोभेम्बर 27 का दिन नालापानी किल्लामा लेखिएको थियो। अङ्ग्रेज सेनाका कमान्डर कर्णेल सेब्राइट मबीले विक्रम सम्वत 1871 मङ्सिर 12 गते नालापानी किल्लामा तोप पड्काएर धावा बोलिसकेका थिए। मुख्य सैनिक कारबाही भने 14 मङ्सिर 2078 मा सुरु भएको थियो। यसबीच कर्णेल मबीले नालापानी किल्लामा डेरा जमाएर बसेका नेपाली फौजमाथि चौतर्फी हमला गर्न पैदल सेना खटाउने तयारी गरे। नेपालीहरू भाग्लान् भनेर वरिपरि सबै गौडा र बाटामा आफ्नो फौज खटाए। नेपालीहरू राति नै किल्ला छाडेर जालान् भनेर फौजलाई सतर्क पनि गराए। 1 महिना अघि कार्तिक 10 गते पहिलोचोटि नालापानी हान्दा अङ्ग्रेज सेना नराम्ररी हारेको थियो। झन्डै 5 घण्टा चलेको उक्त लडाईँमा 9 जना अङ्ग्रेज सैनिक मारिएका थिए भने नेपाली तर्फ 2 जना घाइते मात्र भए। 7 दिनपछि दोस्रो चोटि हान्दा पनि अङ्ग्रेजहरूको चिल्लीबिल्ली भयो। स्वयं मेजर जनरल रबर्ट रोलो जिलेस्पीले ज्यान गुमाए। उनी नालापानी किल्लाको ढोकाबाट 27 मिटर दूरीमा उभिएर आफ्ना सिपाहीहरूलाई हौसाउँदै थिए। त्यही बेला नेपाली फौजले हानेको गोली छातीमा लाएर ठाउँको ठाउँ उनको प्राण गयो। जिलेस्पीको मृत्युपछि नै अङ्ग्रेज फौजको नेतृत्व कर्णेल मबीको काँधमा आएको थियो। पहिलोचोटिको हारले घाइते बाघझै तिल मिलाएको अङ्ग्रेज फौज यसपालि जसरी पनि नालापानी कब्जा गर्ने सुरमा थियो। कर्णेल मबीले आफ्नो सैनिक मुख्यालयका प्रमुख प्रशासक लेफ्टिनेन्ट कर्णेल जीएच फागनलाई लेखेको पनि थिए। अब मसँग एउटै उपाय बचेको छ, त्यो हो नालापानी किल्ला धुलोपिट भएर माटोमा नमिलेसम्म लगातार गोलाबारी गरिरहने। यही योजना अनुरूप कर्णेल मबीले आजभन्दा ठ्याक्कै 209 वर्ष अघि 1871 मङ्सिर 14 गते दिउँसो 1 बजे नालापानी किल्लामाथि फेरि धावा बोले। त्यस दिन अङ्ग्रेज फौजको एउटा दस्ताले किल्लामा लगातार गोला बर्साइरह्यो। तोपका गोलाले किल्लाका सख्त पर्खालहरू धुजा भए, छत खसे, बुर्जाहरू ढले। अर्को दस्ता बन्दुकको सङ्गिनले नेपाली सिपाहीहरूलाई रेट्दै अगाडि बढ्यो। किल्लाको पर्खाल र ढोकामा जहाँ जहाँ नेपाली सिपाही भेटिन्छन् उनीहरूले त्यहीँ काट्न थाले। हमला गर्ने दस्तालाई सहयोग गर्न किल्ला बाहिर अर्को फौज तम तयार थियो भने बाँकी फौजलाई आवश्यक पर्नासाथ अगाडि बढ्ने निर्देशनसहित तयारी अवस्थामा क्याम्पमै राखिएको थियो। 2 घण्टाको घमासानपछि किल्लाभित्रका धेरै नेपाली सिपाही मारिए, केही सम्पत्ति पनि आगोमा पोलिए। यति हुँदा पनि नेपालीहरूले किल्ला छाडेनन्, बरु किल्ला तोडेर भित्र घुस्न खोजेका अङ्ग्रेज सिपाहीहरूलाई ढुङ्गाले हानेर मारे। कतिलाई तिखा भालाले घोपेर ज्यान लिए, कतिलाई खुकुरीले सेरे, कतिलाई बाँसले हानेर रक्तमुच्छेल पारे। आखिर दिउँसो 3 बजे कर्णेल मबीले तोप हमला बन्द गराए र किल्लामा मारिएका आफ्ना सिपाहीहरूको लास माग्न मान्छे पठाए। नेपालीहरूले किल्लाभित्र अड्किएका अङ्ग्रेजका लास बाहिर झारिदिए। अङ्ग्रेज फौजले यसपालि पनि नालापानी किल्लामा विजय झण्डा फहराउन सकेन। कर्णेल मबी भने हार मान्ने सुरमा थिएनन्। उनले नालापानी किल्लालाई धुलोपिट पार्ने प्रण गरिसकेका थिए। प्रण पुरा गर्न उनले किल्लाभित्र जाने पानीको केही मुहान बन्द गराइदिए। खानेकुरा आपूर्ति रोक्न हर तरहले प्रयास गरे। नेपालीलाई सहयोग गर्न आएको फौजलाई नालापानी नजिकै ढिम्की नै दिएनन्। किल्ला जोगाउन भनी पठाएका गोला बारुद, ढुङ्गा, बिख र बन्दुक पनि नेपालीहरूको हात पर्नै दिएनन्। यसले नेपाली फौजमा हलचल मचियो।
हडबडीमा थुप्रै नेपाली सिपाहीले हात हतियारसहित किल्ला छाडे। जो भित्र थिए उनीहरू तिर्खाले प्याक प्याक परे। भोकले रन्थनिएर काँचो चामल खान बाध्य भए। मङ्सिर 16 गते झन भीषण लडाईँ भयो। अङ्ग्रेजहरूले बिहानैदेखि तोप र बन्दुक पड्काउँदै किल्लामा बढाइ गरे। किल्लाको चारैतिर 20-25 वटा तोपबाट गोला बर्साइयो। अङ्ग्रेजहरूले बिहानैदेखि तोप र बन्दुक पड्काउँदै किल्लामा चढाइ गरे। किल्लाको चारैतिर 20-25 वटा तोपबाट गोला बर्साइयो। तोप र बन्दुकको गर्जनले दूर दूरसम्म कोलाहल मचियो। कतिसम्म भने नालापानी किल्लाबाट 77 किलोमिटर पूर्वमा रहेको उल्खागढीमा बसेका सिपाही समेत आतंकित भएका थिए। अङ्ग्रेज सिपाहीहरू धमाहा बजाउँदै ठुल्ठुलो स्वरले चिच्याउँदै होहल्ला गर्दै सलहको बथान्जै किल्लाभित्र छिरे। भोक र तिर्खाले आलस तलास नेपाली सिपाहीले त्यो बथानको सामना गर्न सकेनन्। अङ्ग्रेज फौजले बर्साएको बम गोला थ्याक्न सकेनन्। किल्लाको पर्खाल केही बाँकी नहुँदा अङ्ग्रेजहरूलाई छेक्ने कुनै उपाय पनि रहेन। यस्तो दुरूह अवस्थामा कप्तान बलभद्र कुँवरले आफ्ना सिपाहीहरूलाई सम्बोधन गर्दै भने, अब हामीले किल्लाभित्रै मर्नु योग्य छ। जो मलाई साथ दिन तयार छौ उनीहरूले कबुल गरी आफ्नो नाम लेखेर देऊ। वीरहरू आक्रमण गर्न आउलान्, हामी तरबार गरेर मारौँला। कमान्डर रिपुमर्दन थापाले कप्तान बलभद्र कुरामा सही थापे। यसरी कबुल गराउँदा जागिरे र भाँडाका सिपाही समेत 85 जनाको नाम लेखियो। तीमध्ये केही सिपाही पछि बाहिर निस्केर अङ्ग्रेजसँगै मिसिए। बचेका 50-60 जनाले बलभद्र कुँवर र रिपुमर्दन थापाको हात समातेर किल्ला बाहिर निकाले। बाहिर अङ्ग्रेज फौज शिकार पर्खिरहेको सिकारीजै आक्रमण गर्न तयार बसेका थिए। नेपाली कप्तान र सिपाहीहरूलाई देखेर अङ्ग्रेजहरू कराए। नेपालीहरूले पनि नाङ्गो तरबार हातमा लिएर गर्जिए। तर युद्धको ललकार थिएन। नेपाली फौज हार स्वीकार गर्दै किल्ला छोडेर हिँडेको थियो। मङ्सिर 17 गते बिहान 4 बजे अङ्ग्रेजले नालापानी किल्ला कब्जा गर्यो। जसै किल्ला कब्जा गर्यो कर्णेल मविल आफ्ना दलबलसहित भित्र पसे। भित्र महिला र पुरुषका लास भुइँमा जताततै छरिएका थिए। 10 फिट लामो र 6 फिट चौडा ठाउँमा 7 वटा लास एकमाथि अर्को खप्टिएका थिए। सानो ठाउँमा 86 वटासम्म लास लडेको पाइयो। किल्लाका चारैतिर 2 फिट जति गहिरो खाडल खनिएको थियो। उनीहरू त्यहीँ लुकेर बाँच्ने कोसिस गरेका थिए। किल्ला बाहिर पनि चारैतिर भुइँ अलिअलि खस्रिएको थुप्रै लास गाडिएको थियो। आधाउधी मात्र गाडिएका र हात वा खुट्टा बाहिर निस्केका 30 वटासम्म लास फेला परे। अरू धेरै घाइते सिपाहीहरू पनि किल्लामा थिए। घाइतेको अवस्था झनै खराब थियो। खान नपाएर वा थाकेर वा दुवै कारणले कोही अर्धमृत हालतमा थिए। घस्रन सक्नेहरू घस्री घस्री बाहिर निस्कन खोज्दै थिए। कोही पानी पानी भन्दै चिच्याउँदै थिए। कोही 3 दिन अघि भाँचिएका हातखुट्टा लिएर लम्पासार परेका थिए। खुट्टा भाँचिएकी एक युवती लासको थुप्रो बीच पल्टिएकी थिइन्। उनको शरीरका केही भाग लासहरूमुनि थिचिएका थिए। उनी हलचल गर्ने अवस्थामा थिएनन्। तिर्खाले उनको मुख प्याक प्याक गर्दै थियो। अर्की एक महिला छातीमा बच्चा टाँसेर बसेकी थिइन्। उनी आफू त घाइते थिएनन् तर उनको बच्चा घाइते थियो। घाइते बच्चा आमाको दुध चुस्दै थियो। एक घाइते पुरुष ओछ्यानमा लम्पसार थिए। टाउकोमा चोट लागेर बेसुरा बनेका थिए। रगतले भिजेको धुलोमा उनी आफ्ना औँलाले के अक्षर कोर्दै थिए। एउटी 4 वर्ष जतिकी र अर्की 1 वर्ष जतिकी बच्ची पनि किल्लाभित्र थिए, जसका आमा बाबु दुवै मरिसकेका थिए। ठुली बच्ची आफ्नी बहिनीसँग छुट्टिनु पर्ला भनेर डरले चिच्याउँदै थिइन्। किल्लाभित्रका यस्ता हृदय विदारक दृश्यले मृतकहरूको लास नगनाउन्जेलसम्म र आफू तिर्खाले आकुल व्याकुल नहुन्जेल नेपालीहरू डटेर लडेका रहेछन् भन्ने झल्काउँथ्यो। यसबीच कर्णेल मविले नेपाली कप्तान बलभद्र कुँवरको खुट्टामा चोट लागेको छ भन्ने खबर पाए। उनले हो कि होइन बुझ्न आफ्ना एक लेफ्टिनेन्टलाई खटाए। सँगसँगै आदेश दिए बलभद्रलाई राम्रो व्यवहार गर्नु, उनी बहादुर सिपाही हुन्। यसरी 1871 कार्तिक 10 गते सुरु भएको नालापानी लडाईँ दोस्रो खेपको हमलापछि मङ्सिर 17 गते बिहान अन्त्य भयो। नालापानीको हारबाट नेपाली सेनाले एउटा महत्त्वपूर्ण किल्ला मात्र गुमाएन, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म फैलिएको नेपाललाई आजको भौगोलिक स्वरूपमा खुम्चाउने प्रस्थानबिन्दु पनि त्यही हार बन्न पुग्यो। जसै अङ्ग्रेजहरूले नालापानी र वरपरका साना ठुला किल्ला कब्जा गरे, त्यसपछि तत्कालीन नेपालको सुदूरपश्चिम मोहडामा रहेको नेपाली फौजसँग बाँकी मुलुकको सम्पर्क टुट्दै गयो। त्यसै क्रममा अङ्ग्रेजसँग लडाईँ सुरु भएको 6 महिनापछि 1872 वैशाख 17 गते सन् 1815 को अप्रिल 27 मा कुमाऊमा पनि नेपाली फौज पराजित भयो।
कुमाउँका चौतरिया बम शाहको एकै अनुरोधमा गढवालका नेपाली भारदार कम्पनीले आफ्नो भूभाग अङ्ग्रेजलाई सुम्पिदिए। यसले नेपालका लागि जटिल अवस्था सिर्जना भयो। पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदीसम्म फैलिएको ग्रेटर नेपालको नक्सामा महाकालीदेखि गढवालसम्मको जुन भूभाग नेपालको सीमाभित्र देखिन्थ्यो, 6 महिनाको लडाईँपछि त्यो भूभाग अङ्ग्रेजहरूको कब्जामा पुग्यो। यसले नेपाल 2 खण्डमा बाँडियो। पूर्वमा टिस्टादेखि पश्चिममा महाकालीसम्म एउटा खण्ड र गढवालदेखि सतलजसम्म अर्को खण्ड। नेपालको राजधानी रहेको भूभाग र सुदूरपश्चिममा बुढाकाजी अमरसिंह थापाको अधीनमा रहेको भूभागबीच आवत जावत र चिठीपत्र बन्द भयो। यसका लागि या त उनीहरूले भोटको बाटो प्रयोग गर्नुपर्थ्यो या अङ्ग्रेजले कब्जा गरेको भूभाग। दुवै बाटो गोप्य सूचना आदान प्रदानका लागि सुरक्षित थिएनन्। यसबीच बुढाकाजी अमरसिंह थापा देशको पश्चिम मोहडाको मलाउ डाँडामा डेभिड अक्टरलोनी नेतृत्वको अङ्ग्रेज फौजसँग कार्तिक महिनादेखि नै लगातार भिडै थिए। कुमाउ गुमेर नेपालसँग सम्बन्ध विच्छेद भएपछि भने उनी समस्यामा परे। अमरसिंहलाई मद्दत गर्न काठमाडौँबाट पठाइएको फौज सुदूरपश्चिमको किल्लासम्म पुग्नै पाएन, कुमाउमै अड्कियो। अमरसिंहले काठमाडौँ पठाएका चिठीपत्र पनि अङ्ग्रेजहरूले सजिलै खोज्न थाले। त्यो चिठीबाट अङ्ग्रेजहरू नेपाली फौजले भोगिरहेको समस्या थाहा पाए र झनै हँसिए। त्यसपछि मलाउ किल्ला कब्जा गर्न अक्टरलोनीले हात्तीमा बोकाएर ठुल्ठुलो तोप डाँडामा उकाले। यसो गर्दा भाग्ने ठाउँ नपाएर अमरसिंह आत्मसमर्पण गर्न बाध्य हुनुपर्छ भन्ने अङ्ग्रेजहरूको आश थियो। आखिरमा भए पनि त्यस्तै। 1872 वैशाख 18 गते बिहान अमरसिंह थापाले अक्टरलोनीलाई चिठी पठाएर उनको चाहना के छ भनेर सोधे। लडाईँमा माथि पर्दै गएको अक्टरलोनी किन आफ्नो चाहना बताउँथे र? उनले उल्टै अमरसिंहसँग उनको चाहना सोधे। अमरसिंहले जवाफ दिएनन्। जवाफ नपाएपछि अङ्ग्रेजहरूले नेपाली सेनालाई चारैतिरबाट च्याप्दै लगे। मलाउ किल्लाको छेउमा तोपहरू खडा गरेर दिनभरि गोला बर्साइरहे। अविराम गोलाबारीले नेपाली फौज हायल कायल भयो। भोलिपल्ट बिहानै अमरसिंहका छोरा किल्ला बाहिर आएर आफूहरू वार्ता गर्न तयार भएको बताए। वार्ता सुरु भएसँगै अङ्ग्रेजले युद्ध विराम गर्यो, तर नाकाबन्दी कायम राखियो। त्यसको केही दिनपछि जेठ 4 गते अमरसिंह थापा र अक्टरलोनीबीच सन्धि भयो, जसअनुसार नेपाली फौजले आफ्नो हात हतियार र निजी सम्पत्तिसहित किल्ला छोडेर जान पाउने भयो। उनीहरूलाई आफूले रोजेको बाटो हुँदै महाकाली पूर्वको नेपाली भूभागमा जाने अनुमति पनि अङ्ग्रेजहरूले दिए। अमरसिंह थापाको यो पराजयसँगै महाकाली पारेका सबै भूभाग नेपालको कब्जाबाट गुम्यो। हामीले अहिले देख्ने ग्रेटर नेपालको नक्सामा सुदूरपश्चिमी खण्डबाट नेपालले आफ्नो अधीन गुमाएको त्यही बेला हो। अमरसिंह थापा र अक्टरलोनीबीच भएको त्यही सन्धिमा पराजित र घाइते नेपाली सिपाहीहरूलाई अङ्ग्रेज फौजमा भर्ती गराउन सकिने बुँदा पनि परेको छ। कतिपय नेपाली सिपाही युद्धकै बीच आत्मसमर्पण गरेर अङ्ग्रेजहरूसँग मिसिएका थिए। यताबाट खाद्यान्न र अरू सहयोग नपुगेको, कुनै हालतमा लडाईँ जित्ने अवस्था नरहेको र किल्लामै बसिरहे ज्यान जान सक्ने देखेर हताश हुँदै अङ्ग्रेजसँग मिल्न गएको हुन सक्छ। पृथ्वीनारायण शाहको राज्य विस्तार अभियानपछि नै नेपालले आफ्नो भूभाग द्रुत गतिमा फैलाइरहेको थियो। नेपाली फौजले पूर्वमा टिस्टादेखि पश्चिममा काँगडा र सतलज नदीसम्मको भूभाग आफ्नो कब्जामा लिइसकेको थियो। नेपालको यो तीव्र विस्तार त्यति बेलाको शक्तिशाली अङ्ग्रेज साम्राज्यलाई सह्य भएन। उनीहरू नेपाललाई पाठ पढाउन, नेपालको भूभाग खुम्च्याउन र नेपाल आफू विरुद्ध कहिल्यै उठ्न नसक्ने गरी ओछ्याउन चाहन्थे। नेपालको फैलिँदो भूगोल खुम्च्याएर एसियामा आफ्नो शान र मान उच्च राख्ने अङ्ग्रेजहरूको मनसाय थियो। त्यसैले महाकाली पारेको भूभागमा नेपाललाई पराजित गरेपछि उनीहरू सकेसम्म चाँडो सन्धि गर्न चाहन्थे। नेपाली सिपाहीको लडाकु स्वभाव देखेर अङ्ग्रेजहरूलाई के पनि लागेको हुन सक्छ भने यिनीहरूलाई लडाईँमा हराए पनि लामो समय कब्जामा राख्न सकिँदैन। भोलि कुनै बेला विद्रोह गर्न सक्छन्। हामीले एकपटक लडेर बसिरहनुपर्छ। त्योभन्दा बरु सन्धि गरेर दौत्य सम्बन्ध कायम गर्नु नै हाम्रो हितमा हुनेछ। खास गरी अङ्ग्रेजलाई टिस्टादेखि काँगडासम्म फैलिएको ठुलो छिमेकी शक्ति मन नपरेको हो। त्यसलाई सानो भूगोलमा खुम्च्याउन सकियो भने नेपालीहरूको दम्भ झर्छ र फेरि हामीसँग लड्ने आँट गर्दैनन् भन्ने अङ्ग्रेजहरूले सोचेको हुन सक्छन्। त्यति मात्र होइन, लडाईँले उत्पन्न गरेको आर्थिक भारबाट पनि अङ्ग्रेजहरू थिचिएका थिए। उनीहरूले यो लडाईँ लड्न ठुलो रकम ऋण लिएका थिए। थप लडाईँ लड्न 20,000 भन्दा बढी सैनिक र हात हतियार थप्नु पर्थ्यो। त्यसो गर्दा खर्च अझ बढ्थ्यो।
अर्कोतिर लामो समय चलेको लडाईँले नेपाली पक्ष पनि कमजोर हुँदै गएको थियो। खास गरी कोशी पूर्वको भूभाग सजिलै अङ्ग्रेजको कब्जामा गएपछि र मध्य नेपालको मकवानपुर गढी समेत गुमेपछि नेपालीहरू अछ्याएका थिए। हुन पनि मकवानपुर जितेपछि त्यहाँबाट काठमाडौँ उपत्यका छिर्न अङ्ग्रेज फौजलाई कति पनि समय लाग्न थिएन। अङ्ग्रेजहरू काठमाडौँ छिरे भने पुरै राज्य गुम्ने खतरा थियो। त्यति बेला काठमाडौँमा खासै धेरै सैनिक थिएनन्। देशभरिका विभिन्न ठाउँमा लडिरहेका सैनिकहरू या त घाइते थिए या थकेका थिए। त्यो अवस्थामा अङ्ग्रेज सेना मकवानपुरबाट उकालो लाग्यो भने उनीहरूलाई काठमाडौँ छिर्नबाट कसै गरी रोक्न सकिँदैन भन्ने राजा गिरिवाण युद्ध विक्रम शाहको आकलन हुन सक्छ। यसबीच नेपालले अङ्ग्रेजसँग भिड्न आफ्नो उत्तरी छिमेकी चीनसँग पटक पटक सहयोगमा आएको थियो। राजा गिरिवाण युद्धले नै धेरैचोटि चिनिया बादशाहलाई पत्रचार गरेको थिए। त्यस्तो पत्रचार तिब्बतको लासामा रहेको चिनिया प्रतिनिधि मार्फत हुन्थ्यो। हाम्रा सिपाही त धेरै छन्, तर दौलत धन नभए कसो गरी लडाईँ गरौँ? चीन बादशाहका हजुरमा बिन्ती गरी दौलत बक्साइदिनु भया। सिपाहीहरूले दिल लगाई लडाईँमा अङ्ग्रेजलाई हराउने थियौँ। चिनिया बादशाहले भने नेपाललाई निराशा बनाए। उनले नेपालको लडाईँमा आर्थिक, फौजी वा अन्य कुनै किसिमको सहयोग हुँदैन भनेर हरेकचोटि पत्रचारमा किटेरै भनेका थिए। त्यसै क्रममा चिनिया बादशाह तर्फबाट काठमाडौँ पठाइएको एउटा पत्रमा 10,000 मुलुक चीन बादशाहका शरणमा छन्। उनले सबैलाई बराबरी गरी दया गर्ने गरेका छन्। ती मुलुकबीच लडाईँ पर्यो भने निसाब गरिदिन्छन्, कसैको पक्ष लिँदैन। त्यही पत्रमा अगाडि भनिएको छ, अघि मल्ल राजाहरू पनि चीन बादशाहका शरणमा बसेका थिए। उनीहरूको राज्य तिमीहरूले बल गरेर लियौ। ती देश नेवारहरूलाई थामिदिनु भनी बादशाहले तिमीलाई भनेका छैनन्। जुम्लाको आधा भाग पनि तिमीहरूले बल गरी लियौ। जुम्लाले बादशाहका हजुरमा बिन्ती गरी बादशाहले तिमीलाई पुरानै साथ थामिदिनु भनेको खण्डमा तिमी कहाँसँग बसौला भनी उल्लेख गरिएको छ। यसरी आन्तरिक रूपमा आफू कमजोर हुँदै गएको र उत्तरबाट चिनिया सहयोग पाउन नसकेको अवस्थामा राजा गिरिवाण युद्धले सुलहको प्रयास थालेका थिए। उनले भारतको बेतियामा रहेका वकिल चन्द्रशेखर उपाध्यायलाई युद्ध रोक्नेबारे अङ्ग्रेजको विचार के छ भनी बुझ्न लगाएका थिए। खबर पाउन साथ अङ्ग्रेजले आफ्नो शर्त पठायो। लडाईँभन्दा पहिले विवादित जग्गा अङ्ग्रेजलाई छाड्नुपर्ने, पहाडका मानिस अङ्ग्रेजसँग मिले बापत उनीहरूलाई दिएको सुविधा नेपालले पनि दिनुपर्ने, कम्पनीको फौज पुगे जति भूभाग छाड्नुपर्ने, सबै मैदानी भूभाग अङ्ग्रेजलाई सुम्पर्नुपर्ने शर्त प्रमुख थिए। लडाईँ लड्दा अङ्ग्रेजको जति खर्च लागेको छ त्यति रकम नेपालले किस्ताबन्दीमा तिर्नुपर्ने र त्यस्तो किस्ता नतिरेसम्म अङ्ग्रेजले छानेको राजा र भीमसेन थापाको परिवारका सदस्यलाई बन्दगी स्वरूप बुझाउनुपर्ने शर्त पनि राखिएको थियो। राजा गिरिवाण युद्ध कतिसम्म हताश थिए भने उनले बुटबल, पाल्पा, शिवराजका टप्पा र बाराको विवादित जमिन समेत छाडेर मिलाप गर्नमा जोड दिए। यति छाड्दा पनि मिलाप भएन भने जम्मै तराई, दुन र कछार समेत छाड्न राजा राजी भए। यतिमा पनि कुरा नमिले अङ्ग्रेजले पहाडको भाग पनि चाहिन्छ भनेका खण्डमा देहरादुनदेखि सतलज नदीसम्मको जमिन छाडिदिए हुने विचार राजाले व्यक्त गरेका थिए। धेरैचोटिको पत्रचार र धेरै चरणको छलफलपछि 1872 मङ्सिर 19 गते नेपाल र अङ्ग्रेजबीच सन्धि भयो। सुगौली भन्ने ठाउँमा दुवै पक्षले हस्ताक्षर गरेको यो सन्धि सुगौली सन्धिका रूपमा चर्चित छ। त्यही सन्धि अनुसार नेपाली फौज महाकाली पश्चिम र मेची पूर्वका सम्पूर्ण भूभाग बुटबल बजार बाहेक महाकालीदेखि नारायणी नदीसम्मको मैदानी भूभाग र नारायणीदेखि कोशीसम्म अङ्ग्रेजको अधीनमा भइसकेका वा हुने क्रममा रहेका सबै मैदानी भूभागबाट हट्नुपर्ने भयो। त्यस्तै नेपाल र सिक्किमका बीच विवाद भए अङ्ग्रेजको निर्णय नेपालले मान्नुपर्ने भयो। अङ्ग्रेजको अनुमति बिना नेपालले अङ्ग्रेज, युरोपेली र अमेरिकी नागरिकलाई काममा लगाउन नपाउने भयो। दुई देशमा एकअर्काको राजदूत पनि रहने भए। उक्त सन्धिलाई नेपालका राजा र अङ्ग्रेज गभर्नरले लालमोहर लगाएर अनुमोदन गर्नुपर्ने थियो। त्यसको लागि 15 दिन समय तोकिएको थियो। तर अमरसिंह थापा लगायतको विरोधका कारण नेपालले समयमा सन्धि अनुमोदन गर्न सकेन। अमरसिंह लगायत केही नेपाली सैनिकहरू हार मान्नु हुँदैन, जसरी भए पनि लड्नुपर्छ भन्ने पक्षमा थिए। सन्धि गरेर दिएको जमिन फिर्ता लिन गाह्रो पर्छ, उसले युद्धमा खोसेको हो भने फिर्ता लिन सकिन्छ। नेपालले 3 महिनापछि 1872 फागुन 25 गते सन् 1816 मार्च 5 का बिहान मात्र लालमोहर लागेको सन्धि अक्टलोनलाई बुझाएको थियो। यसरी नालापानीबाट सुरु भएको सुगौली सन्धिमा टुङ्गिएको 1.5 वर्ष लामो लडाईँले नेपालको भौगोलिक स्वरूप नै फेरियो। हामीले ग्रेटर नेपालको नक्सामा देख्ने भूभागको झन्डै 2/3 हिस्सा नेपालले गुमायो। लडाईँ रोकिएको करिब 1 वर्षपछि अङ्ग्रेजले नेपालबाट लिएको कोशीदेखि राप्तीसम्मको मैदानी भूभाग नेपाललाई नै फिर्ता दिएको थियो।
त्योभन्दा पछि सन् 1857 ब्रिटिस इन्डिया विरुद्ध भएको सिपाही विद्रोह दबाउन जङ्गबहादुर राणाले सैनिक सहयोग पठाएबापत अङ्ग्रेजले अनुग्रहित भएर महाकाली र दाप्ती बीचको मैदानी भूभाग पनि नेपाललाई फिर्ता गर्यो। यसमा अहिलेको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्ला पर्छन्। यसलाई नयाँ मुलुक पनि भनिन्छ। यसरी सन् 1857मा नयाँ मुलुक प्राप्त भएपछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर कायम भएको थियो।